रविलाई चाहिँ राजनीतिक रूपमा चारित रूपमा हरेक चाहिँ के अब सामाजिक रूपमा चाहिँ बाहिरिगमन गर्नको लागि पार्टीभित्रबाटै पनि खेलिएको यो खेल हो सत्य पर्छ गगन थापाको अभिष्ट पुरा गर्नको लागि रविलाई जेलै हाल्नुपर्छ भन्ने मानसा बाचा कर्मणा अगाडि यो राजनैतिक पूर्वाग्रह दुरा, र दुराग्रहबाट अगाडि बढेको हो भने यो सरासर के हो गलत हो करोडौँ पैसाहरू चाहिँ के भन्दा गोर्खा मिडियामा ल्याउने चाहिँ के भन्दा जिबिराई हुन् जिबिराई चाहिँ के भन्दा ठग हुन् तर चाहिँ के भन्दा त्यो ठगी प्रकरणमा रवि लामे छाने छैनन् रवि लामे छाने उनकै पार्टीबाट प्रतिकार भएको छ किन भन्दाखेरि अब त शिशिर खनाल जस्ता अन्त संसदहरू त्यो समितिमा छन् भने उनीहरू समितिमा भएर उनले त्यसले किन अनुमोदन गरे किन सही गरे किन नोट अफ डिसिजन किन लेखेन यो त राम्रो भयो रविलाई पक्राउ गर्नु भनेको बाटो खुल्यो ठुल्ठुला भ्रष्टाचारीहरूले अब कारवाही गर्नुपर्छ भने जनआवाज घन्किनुपर्छ सत्य चाहिँ बोल्नुपर्छ चा, सत्य अपाच्य हुन्छ हुल हुजेत्र चाहिँ भड भिड भडक्काले चाहिँ के भन्दा तात्विक निष्कर्षमा पुग्न सक्दैन नेतृत्वले ने गल्ती गर्दा गर्छ भने अरू जनताले के न्याय पाउँछन् उनबाट देशले ठुलो आशा गरेको थियो तथापि चाहिँ के भयो भन्दा रविको चाहिँ के सुरुदेखि बुढासैनी काण्डदेखि अब के भयो भन्दा उनी विवादास् एउटा नेतृत्वको पात्रको रूपमा स्थापित भए प्रहरीले चाहिँ के त भन्दाखेरि सूक्ष्म तरिकाले अनुसन्धान निर्भिक गएर गर्नुपर्दछ दोषी छन् भने रविलाई चाहिँ के उन्मुक्ति दिनु हुँदैन किन दोषी र प्रमाणले हेर्छ भने तर राजनैतिक प्रतिशोध होइन राजनीतिक प्रतिशोधबाट हेर्ने चोखो कोही पनि छैन देशको राज्य सत्ता सञ्चालन गर्नको लागि उनको एक्काइस बाइसवटा सिटलाई कता चाहिँ भनौँ के भन्दा प्रयोग गर्ने प्रयोगगात्मक रूपमा भनौँ नेपाली काङ्ग्रेस र एमएलए चाहिँ विगतमा प्रयोग पनि गर्यो उनी दुवै पटक प्रधानमन्त्री पनि भए दर्शक पनि नमस्कार मेकिङ नेपाल मिडिया म मरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु आज हामीसँग हुनुहुन्छ पूर्व डिएसपी तथा राजनीतिक विश्लेषक केपी शर्मा पन्थीजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ उहाँसँग सामसायिक विषयमा रहेर कुराकानी गर्नेछौँ सर कार्यक्रममा स्वागत छ धन्यवाद जय जननी जय मातृभूमि पछिल्लो समय देशको परिस्थिति हेर्दाखेरि एकदम भयावहक अवस्था जस्तो देखिराखेको अवस्था छ हिजोदेखि त झन् देशमा एक प्रकारको तरङ्ग नै आएको छ रवि लामिछानेको पक्राउको केसले के भन्नुहुन्छ मूलत नेपालको राजनैतिक इतिहासलाई विगत र वर्तमान वर्तमान समीक्षा गर्दा हरेक पटक के भन्दा देशको विकास जनताको समृद्धि सुख शान्ति युवा स्वरोजगार कृषिमा क्रान्ति शिक्षामा सुधार र यावत खालको चाहिँ भनौँ विकास निर्माणका चाहिँ भौतिक पूर्वाधारहरूको पछाडि कुनै पनि राज्य शक्ति लागेन सदैव चाहिँ के भन्दा गठबन्धन समीकरणमा र चाहिँ प्रधानमन्त्रीको कुर्चीमा नै के भन्दा खिचातानी भएको अवस्था पक्कै पनि हो र नेपालको इतिहासमा हामीले चाहिँ राजनैतिक राष्ट्रिय अन्तर्राष्ट्रिय विवेचना गर्दा यो चाहिँ अत्यन्त नेपालकै चाहिँ इतिहासमा कहाली लाग्दो चाहिँ राजनीतिको चाहिँ प्रारम्भ भएको अवस्था पक्कै पनि हो र यसमा चाहिँ के त भन्दा विभिन्न खालका मागहरू लिएर जनताहरू सडकमा छन् निराश छन् अभाव छ तनाव छ युवाहरू रु रुँदै कराउँदै विदेश गएको अवस्था छ राष्ट्रिय स्वाधीनता अस्मिता राष्ट्रिय अखण्डताप्रति कुनै पनि नेतृत्व चाहिँ संवेदनशील भएर जनपक्षीय बन सुधारमा लाग्न नसकेको अवस्थामा अब व्यापक खालका आन्दोलनहरू सडकबाट चर्किएको र सरकारलाई आलोचना आलोचनात्मक रूपमा नै चाहिँ खबरदारी गरेको अवस्थामा अब अहिले आएर चाहिँ तिन महिना नपुग्दै चाहिँ एउटा भनौँ गठबन्धन बन्यो समीकरण बन्यो एमआलए र चाहिँ काङ्ग्रेसको यो चाहिँ दुई तिहाईको बहुमत प्राप्त चाहिँ सरकार पनि हो यो सरकारबाट पनि आशाति प्राप्त गर्न सक जनताले सकिरहेका छैनन् हामी लेट अग, लेट लेटर टु सी वाच वाच एन्ड सीमा छौँ तथापि हिजोको घटना जुन चाहिँ रवि लामिछानेबाट देशले केही चाहेको थियो र एउटा नेपालकै इतिहासमा अन्तर्राष्ट्रिय जगतमा एउटा पत्रकारिताको जगतबाट एउटा प्रखर चाहिने वक्तित्व कला र जनतालाई र राष्ट्रलाई खबरदारी गर्दै देशमा भएका अन्याय अत्याचार भ्रष्टाचार समेतका कुराहरू लाई चाहिँ उजागर गरेर देशमा सुशासन र दण्डहीनताको अन्त्य हुनुपर्छ युवाले नै के हुन्छ देशलाई भनौँ आफ्नो देशको सत्ताको बागडोर लिनुपर्छ भन्ने मुद्दामा अगाडि बढेका देशले चाहेको र चाहिँ केही गर्छन् भन्ने आशा पलाएको चाहिँ नेतृत्व रवि लामी छानेलाई चाहिँ के त भन्दा हिजो चाहिँ सुधार सहकारी बचत संस्था पोखरा तथा अन्य पाँचवटा संस्थाकोमा चाहिँ के भन्दा सहकारी ठगीको आरोपमा सम्मानित अदालतबाट वारेन्टपूर्ति जारी भए पश्चात राष्ट्रिय स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय बाट नै चाहिँ चाहिँ उहाँलाई चाहिँ गिरफ्तार गरेर अहिले चाहिँ अनुसन्धानको क्रममा पोखरा जिल्ला मा, प्रहरी कार्यालयमा हुनुहुन्छ तथापि चाहिँ के भन्दा यो यस्ता खालका घटनाले देश दुनियाँ र चाहिँ के भन्दा समाज र राजनैतिक चाहिँ परिस्थितिलाई पनि पक्कै पनि ठुलो च्यालेन्ज दिएको अवस्था हो र यसले देशमा शान्ति सुरक्षा अमन चयन दिगो विकास र चाहिँ समृद्धिको खाकामा डाइभर्सन एक पछि अर्को चाहिँ डाइभर्सनका घटनाक्रमले काण्डै काण्डले प्रकाण्ड मचाएर देशको अस्मिता र चाहिँ राष्ट्रिय स्वाधीनता र नागरिकप्रति निराशा र नागरिक आन्दोलित भएको अवस्था पक्कै पनि हो सर तपाईँले यो कुरो भन्दै गर्दा अब उहाँलाई कस्तो खालको सजाय होला नहोला भोलिको दिन अब यो केस <coughs> कतातिर मरिएला तपाईँ त हिजो एउटा चाहिँ आफू एउटा प्रहरी प्रशासनमा काम गरेर आइसक्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ देशलाई नजिकबाट निहाल्नु पनि भएको छ अब के होला त उहाँको अनुसन्धानको क्रममा <coughs> केही कथम उहाँ चाहिँ दोषी के होला निर्दोष के होला मूलत उहाँलाई के छ भन्दा सत्य चाहिँ बोल्नुपर्छ चा, सत्य अपाच्य हुन्छ हुल हुजेत्र चाहिँ भड भिड भडक्काले चाहिँ के भन्दा तात्विक निष्कर्षमा पुग्न सक्दैन विगतमा पनि तपाईँको बालकृष्ण खाँड गृहमन्त्री हुँदाको अवस्थामा जेल गएकै अवस्था हो टोप आज रायमाझी अधि जेलमा रहेकै अवस्था हो होइन तपाईँको चाहिँ गोविन्द राज जोशी अब चाहिँ अब तपाईँको चाहिँ भनौँ के भन्दा खड्का थिए नि एकजना भने विभिन्न खालका नेतृत्वहरूलाई जस्तै कृष्णबहादुर महरा सभामुख पनि थिए होइन यी मान्छेहरूलाई अब अनुसन्धान पनि भयो पक्राउ पनि परे अथवा उन्मुक्ति भएको जेलमा छन् र यस्तो खालको के थियो भन्दा उसले रा राज्यबाट दिएको कानुनलाई चाहिँ सहस्त्र स्वीकार गरेर चाहिने कानुनी मर्यादामा गएको अवस्था पनि पक्कै पनि हो र यहाँ के देखियो भन्दा रविको म चाहिँ एकदम समर्थक र अन्धभक्तको रूपमा पनि मन एउटा प्रस्तुति भएको अवस्था हो रवि जेल जाउनु अनि कार कारबाहीमा परुन् भन्ने हाम्रो मानसा पनि होइन उनबाट देशले ठुलो आशा गरेको थियो तथापि चाहिँ के भयो भन्दा रविको चाहिँ के सुरुदेखि बुढासैनी काण्डदेखि अब के भयो भन्दा उनी विवादाश्चतृत्वको पात्रको रूपमा स्थापित भए त्यो त सत्य बोल्नुपर्छ अब तपाईँको चाहिँ के भन्दा देशको चाहिँ राज्य सत्ता सञ्चालन गर्नको लागि उनको एक्काइस बाइसवटा सिटलाई कता चाहिँ भनौँ के भन्दा प्रयोग गर्ने प्रयोगत्मक रूपमा अब भनौँ नेपाली काङ्ग्रेस र एमएलएले चाहिँ विगतमा प्रयोग पनि गर्यो उनी दुई पटक प्रधानमन्त्री पनि भए अब त दुईवटा नागरिकता पनि विद्यमान छ दुईवटा पासपोर्टलाई पनि अब तत्कालीन प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ प्रधान भनौँ महाधि न्यायाधिवक्तालाई क्लोज डाउन गरेको अवस्था हो त्यो पनि एकातिर विद्यमान छ दोस्रो कुरो के त भन्दाखेरि उहाँ जब चाहिँ गोर्खा विडिया प्रणालीमा जब एमडी हुनुभयो उहाँको पन्ध्र पर्सेन्ट सेयर रहेको अवस्था पनि छ होइन अब उहाँले चाहिँ पैँसठी करोडको चाहिँ अपचलनको सम्बन्धमा उहाँबाट चेक काटिएका कुराहरू पनि छन् र एउटा अर्को मूल प्रश्न के छ भन्दा पूर्व चाहिँ एमडी भनौँ न अब छविलाल बन्जाडेको चाहिँ बयानबाट पनि उहाँलाई दोषी करार गरिएको अवस्था पनि छ यसमा चाहिँ सम्मानित अदालतले पुर्जी दिएर नेपाल प्रहरीलाई फौजदारी आचार संहिता अन्तर्गत कारवाही गर भनेर चाहिँ भनिसकेपछि अब यो खालको चाहिँ के भन्दा अब समर्थक कार्यकर्ताहरूले भिड भडक्का नारा जुलुस होइन यावती यो चाहिँ भद्रगोल परिस्थिति पर, देखाउनु भनेको कानुनलाई नमान्नु पनि हो र चाहिँ यो के भन्दा यस्तो चाहिँ भिड भडक्का र यो दबावले चाहिँ भन्दा कानुनबाट अनुसन्धानमा रहेको स्वयं रविला नै के भन्दा नेगेटिभ प्रभाव भन्ने <coughs> हाम्रो मान्यता पनि हो उनले अब चाहिँ के भन्दा मूलत चाहिँ सूर्यबहादुर थापाजीको चाहिँ संसदीय चाहिँ विशेष समितिबाट सहकारी चाहिँ ठगको चाहिँ ठगी प्रकरणको चाहिँ अनुसन्धानमा उनलाई दोषी करार गरेको अवस्था छ हेर्नु किनभने त्योमा पनि के भन्दा भालियो कि पोथी भने जस्तै प्रष्ट चाहिँ उसले गर्नुपर्ने मत्या पर्नु पर्ने भएको छैन हरि यो ठगी गर्ने भन भुइँ मान्छेका तपाईँको के मकै पलेका उखु बेचेका दुध बेचेका साग बेचेका चुन्तला बेचेका ती भुइँ मान्छे गरिब निबुका मान्छेका पैसाहरू जम्मा गरेर करोडौँ पैसाहरू चाहिँ के भन्दा गोर्खा मिडियामा ल्याउने चाहिँ के भन्छ भन्दा जिबिराई हुन् जिबी चाहिँ के भन्नु ठग हुन् तर चाहिँ के भन्दा आ, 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 यो ठगी प्रकरणमा रवि लामे छाने छैनन् भन्ने खालको प्रतिवेदन त्यही प्रतिवेदनमा के भन्दा होइन उनी त एमडी भएका हुन् होइन कार्यकारी निर्देशक भएको अवस्थामा होइन उनीबाट चाहिँ के भन्दा त्यो चाहिँ के भन्दा चेकबाट पैसाहरू हस्तान्तरण भएको होइन अब त्यहाँदेखि उनको नाममा दुई करोड चाहिँ गुरुङले जम्मा गरेका यावत कुराहरूको प्रमाणको आधारमा कारवाही का गर्नुपर्छ है भनेर पनि भनेको हुनाले यो समितिले दिएको चाहिँ भनौँ प्रतिवेदनमा पनि के भन्दा घुमाउरो पाराले दोषी देखाएको अवस्था एकातिर विद्यमान छ भने यसमा चाहिँ के भन्दा रविले चाहिँ कानुन रूपमा फेस गरेर चिट लिएर आफ्नो राजनीतिक जीवनलाई एउटा के भन्दा सुनिश्चित गर्नुपर्ने एकातिर देखिन्छ भने मूलत एउटा के छ भन्दा रवि लामै छैन उनकै पार्टीबाट प्रतिकार भएको छ किन भन्दाखेरि अब शिशिर खनाल जस्ता संसदहरू त्यो समितिमा छन् भने उ समितिमा भएर उनले चाहिँ किन अनुमोदन गरे किन सही गरे किन नोट अफ डिसन किन लेखेन पार्टीबाटै के भन्दा रविलाई चाहिँ राजनीतिक रूपमा चारित रूपमा हरेक चाहिँ के अब सामान सामाजिक रूपमा चाहिँ बाहिर गमन गर्नको लागि पार्टीभित्रबाटै पनि खेलिएको यो खेल हो सत्य पनि पर्छ तथापि यसमा कानुन कसरी प्रभावित हुन्छ भने तिन चारवटा चाहिँ कानुन प्रभावित हुन्छ एउटा के भन्दा कम्पनी एनको चाहिँ छुट्टी हो किन भन्दा यता चाहिँ भनौँ संसार मिडियामा चाहिँ ती पैसाहरू लानु मिल्दै मिल्दैन कानुन त गैर कानुन त्यति त्यति गैर छ तेस्रो कुरो चाहिँ के भन्दा यो सङ्गठनित अपराधमा पर्छ हेर्नुहोस् भ्रष्टाचारमा पर्छ ठगी त भइ नै हाल्यो अब कृत्यमा पर्छ जालसाजीमा पर्छ भने यी यी मुद्दाहरू चाहिँ के भन्दा पाँच सातवटा मुद्दा प्रभावित भएन सम्पत्ति मूलत सम्पत्तिकरण शुद्धिकरण पनि प्रभावित हुन्छ <laughs> त्यसैले यसमा प्रहरीले चाहिँ के त भन्दाखेरि सूक्ष्म तरिकाले अनुसन्धान निर्भिक गएर गर्नुपर्दछ दोषी छन् भने रविलाई चाहिँ के उन्मुक्ति दिनु हुँदैन किन भन्दा दोषी र प्रमाणले हेर्छ तर राजनैतिक प्रतिशोध होइन राजनैतिक प्रतिशोधबाट हेर्ने चोखो कोही पनि छैन होइन भने त अब धनराज गुरुङलाई पनि कारवाही गर्ने के गर्नु पऱ्यो नि त अब त यो त राम्रो भयो रविलाई पक्राउ गर्नु भनेको बाटो खुल्यो ठुल्ठुला भ्रष्टाचारीहरूले अब कारवाही गर्नुपर्छ भने जनआवाज घन्किनु पर्छ चाहे त्यो गिरिबन्ध टी स्टेटमा होस् चाहे एनसिएमा होस् चाहे वाइट बडीमा होस् चाहे तपाईँको चाहिँ ललिता निवासमा होस् चाहे सुनकाण्डमा होस् होइन अब अब तपाईँको चाहिँ के त भन्दाखेरि चाहे चाहिँ चाइनिज जहाज प्रकरणका कुराहरू त्यहाँ मातातिर जग्गाका कुराहरू हुन् यावत कुराको अनुसन्धानमा के भन्दा हरेक चाहिने व्यक्ति चाहिँ के भन्छ कारवाही पर्नुपर्छ पर रविलाई कारवाही गर्नु भनेको हरेक चाहिने व्यक्ति नेतृत्व पूर्व पूर्व प्रधानमन्त्री समेतलाई हरेक काण्डमा चाहिँ संलग्न निर्भिक भएर कारवाही गर्नुपर्छ यदि कारवाहीमा सत्तै जोगाउनको लागि नेपाली काङ्ग्रेस गगन थापाको अभिष्ट पुरा गर्नको लागि रविलाई जेलिहाल्नुपर्छ भन्ने मानसा बाचा कर्मणा अगाडि यो राजनैतिक पूर्वाग्रह र दुराग्रहबाट अगाडि बढेको हो भने यो सरासर के हो गलत हो तर प्रमाणको साबुनले तर्कले काम गर्दैन भिड भड़का गर्नु अथवा चाहिँ हुलुजुत गर्नु नारा लाउनु जुलुस गर्नु यो कानुनको बर्खिलापका कुराहरू हुन् सत्य बोल्नुपर्छ रविले न्याय पाउनु हाम्रो धारणा हो तर गल्ती गरेका छन् भने छुट हुनु हुँदैन किनभने एउटा नेतृत्वले गल्ती गर्दा गर्छ भने अरू जनताले के न्याय पाउँछन् नेतृत्वबाट सुरु हुनुपर्छ हरेक काण्डका फाइल खोल्नुपर्छ धनराज गुरु जस्ता व्यक्ति र नेतृत्वलाई पनि कानुनी कडगाडामा अगाडि ल्याएर बढ्न तपाईँले सामर्थ्यता अहिलेको प्रधानमन्त्रीले राख्नुपर्छ भन्ने हाम्रो मान्यता तपाईँले अघि जुन भन्नुभयो पार्टीभित्रैबाट पनि उहाँलाई जुन खालको घेराबन्दी भन्दै गर्दा युवराज सफलले पनि एउटा केही मिडियाहरूमा उहाँले भन्नुभएको त्यो स्वर्णिङ वागले लगायतको टिमको गोप्य मिटिङ हुँदैछ छिट्टै नै रवि लामी छाने मामा घर जाँदैछन् यो ग्रान्ड डिजाइनबाट गरिएको हो रवि लामी छानेलाई पाखा लगाउने स्वर्णिङ वाग्लेलाई अबको राजसपाको सभापति बनाउने ग्रान्ड डिजाइन पनि हो भन्ने पनि कुरा आइराखेको छ होइन सर युआर कमिङ टु द पेन्ट फोर द पोलिटिकल एनालाइसिसिडेन्ट बटो कुरो के रह्यो भन्नु त भने मूलत नेपाली काङ्ग्रेसबाट आएका हुन् वाग्ले उनी विद्वान पनि अर्थविद पनि हुन् तर विद्वान त डिग्रीले हुँदैन हेर्नुहोस् अनुभव क्षमता र पढाइले हुन्छ गराइले हुन्छ होइन उनी चाहिँ अब राष्ट्रिय अनुसन्धान के अरे भनौँ तपाईँको चाहिँ एउटा त्यो के भन्छ त्यहाँदेखि योजना आयोगको चाहिँ उपाध्यक्ष पनि भएको अवस्था हो होइन अर्थमन्त्री पनि हुनुपर्थ्यो तथापि उनका जुन भाषणहरू यहाँ आए त्यो पार्टीलाई नै कस्तो भन्दाखेरि भनौँ अब जसले राजा मान्छ जसले धर्म मान्छ उसलाई नो एन्ट्री भन्यो देशको एउटा सर्वशक्तिमान लास्ट लास्ट अन्तिम देशले बचाउने शक्ति भनेको सेना हो सेनालाई पनि उसले हौलो ठहराए र उनले अब मुकु आ, मुकुल ढकालकै शब्द फाइभ स्टार होटलमा गएर चाहिँ हामीले चाहिँ के भन्दा भारतको प्रभुत्व स्वीकार गर्न तयार छौँ गर्न स्वीकार गर्न तयार छौँ र देशको प्रधानमन्त्री चाहिँ के हुनुपर्छ भन्दा रवि लामेसिन हुनुपर्छ भारतलाई एउटा स्टेट बनाउँछु भनेर भारतीय राजदूतसँग म रवि लामे सभापतिज्यू र सोनिङ बाटो चाहिँ फाइभ स्टारमा चाहिँ भारतीय राजदूतसँग कुरा भएको यस्ता यस्ता कुराहरू उहाँले गर्नुभएको छ देश टुक्राउने खालको कुराहरू गर्न छ यो कहाँसम्म गलत छ कहाँसम्म सही छ मुक मुकुल ढकाललाई पनि कारवाही हुनुपर्छ भनेर मान्यताहरू तथापि उहाँलाई परास्त पार्नको लागि राजनीतिक रोटी सेक्नको लागि स्वर्णिङ वाङले चाहिँ डिजाइन अन्तर्गत काङ्ग्रेसबाट का सारासुमा प्रवेश गरे रविको क्रेजबाट जन्मेको पार्टी हो रवि छ त राष्ट्रिय स्वतन्त्र पार्टी छ चा। रवि छैन त केही पनि छैन यो फ्याक्ट कुरा हो mm त्यसैले -hmm उनले जिते र उनको डिजाइन के त भन्दा अब चाहिँ गगन थापाज्यूको पनि एउटा चाहिँ राजनीतिक अविष्ट पुरा हुने भयो अब यो प्रधानमन्त्रीको टक्कर दिएर अब चाहिँ पुराना विरासत प्राप्त गरेका का नेपाली काङ्ग्रेस एमाले माओवादीलाई पनि के भन्छ सखाब पर्ने परिस्थिति रविले जन्मायो अब चाहिँ सोडिङ म आएको बेला त पार्टीमा घुसाएर अब के गर्नुपर्छ भन्दा रविलाई भैर्गाउनु गर्छ भन्ने यो राजनीतिक डिजाइन डिजाइन पक्कै पनि हो तथापि चाहिँ प्रमाण ले घेर उनले गल्ती गरेका छन् एउटा नेतृत्वले गरेको गल्तीलाई स्वीकार गरेर कानुनलाई सहयोग गरेर क्लिन चिट ल्याउनु वा सजाय पाउनु यो के भन्दा अदालतको क्षेत्राधिकार र अनुसन्धान र प्रमाणको आधारमा जेलिने कुरा हो वाङले ले नै यो पार्टीमा छिरेर पार्टीलाई ध्वस्त पार्ने खल्लायकको रूपमा उपस्थित भएको प्रमुख पात्र पनि उहाँ नै हेर्नुहोस् यो हाम्रो इन्टरनल इन्भेस्टिगेसनबाट आएको तथ्य सत्य र प्रमाणयोग्य कुरा पनि हो होस् जस्तै उहाँले एउटा स्टाटस पनि लेख्नु भएको थियो सरकार मरियो हामीलाई जुठो परियो परो तपाईँको हातमा तस्करले दिएको कडोरोको घडी मेरो हातमा चाहिँ हत्खे भन्ने स्टाटस पनि उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको थियो भनेपछि पक्राउ गर्नुपर्ने एउटालाई पक्राउ खाएँ एउटाले हुनुपर्ने एउटा भयो अर्को भने जस्तो अभिव्यक्ति देखियो साँच्चै यो देशमा कोही पनि चोखो छन् कि छैनन् तपाईँको विचारमा मेरो विचारमा आजको दिनसम्म तपाईँ र हाम्रो सम्वाद राजनीतिक सम्वाद होइन आर्थिक सम्वाद सामाजिक सम्वाद सांस्कृतिक सम्वाद धार्मिक सम्वाद सम्वाद र राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ निरीयर चाहिँ के भन्दा भ्रष्टाचार युक्त राजनीतिको सन्दर्भलाई विश्लेषण गर्दा आजको दिनसम्म यो देशमा न कुनै राजनेता जन्मियो बुझ्नु नि न चाहिँ कोमा चोखो छ किन भन्दा कहीँ न कहीँ कतै न कतैबाट यिनीहरू के भन्ने बिटुला छन् हरेक काण्डमा हरेक भ्रष्टाचारमा यिनीहरू संलग्न छन् चाहे जिएम नियुक्ति गर्ने होस् चाहे चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति गर्नेदेखि लिएस चाहे संवैधानिक आयोगको चाहिँ प्रमुख नियुक्ति गर्नुहोस् चाहे कोटामा न्यायाधीश नियुक्ति गर्न होस् हरेक कालखण्डमा यिनीहरू चाहिँ भनौँ दोषी छन् रहेको कुरो के त भन्दाखेरि <coughs> जस्तै अब प्रधानमन्त्रीको कुरा आयो ए भए प्रधानमन्त्रीको एउटा के छ भन्दा जस्तै मान्नुहोस् प्रधानमन्त्री चाहिँ सम्मानित प्रधानमन्त्री केपी शर्माको विकल्प को त देउपा देउपाको विकल्प को त प्रचण्ड प्रचण्डजीको दिप वैकल्पको विकल्प को त भन्दा बाबुराम भट्टराई बाबुराम भट्टराईको विकल्प को त भन्दा माधव कुमार नेपाल माधव कुमार नेपालको विकल्प को भन्दा झलनाथ खनाल औ कोलाई भन्नुहुन्छ भने विकल्पै नभएको विकल्प खोज्नुभन्दा अहिले चाहिँ के त भन्दा एउटा एउटा देशको नेताले कोही उपायबाट त पाँचै करोड घर लाओस् यहाँ त गिर्जा प्रसाद कोहीले त सुनकै पलङमा सुत्या अवस्था पनि थियो अब चाहिँ दिप उपा कुमार के उपाध्याय चाहिँ अख्तियार प्रमुख सुनका पलङ र चाहिँ सोफामा पुगाएको अवस्था पनि थिए यो घडी ठुलो कुरो होइन चस्मा ठुलो कुरो होइन जुत्ता ठुलो कुरो होइन यसलाई स्ट्यान्डबाजी गर्नुपर्ने आवश्यकता होइन अब मिन गुर मिन मिनबहादुर गुरुङकोले दस कट्ठा चौध आना जग्गा पार्टीलाई दिए अब स्वेच्छाले चन्दा दान दिए भने यत्रो हाई किन उसले दिए त लिए दैट इज नो प्रॉब्लम यहाँ तो विरोध को मात्र विरोध है क्या विरोध विरोधको समाधान समाधानसहितको सोलुसन कसरी दिन न विज्ञले दिन सकु अब मिडियामा चाहिँ चिच्चाएका छन् गाली गरेका छन् एक अर्कोलाई तछाड मछाडेका चाहिँ विज्ञले आफ्नो विज्ञता हासिल गरेर एउटा बौद्धिक चाहिँ सुझाव दिन सक्दैन हरेक नेताले अर्को गाली गलो तछाड मछाड हानाहान मारामार तेरो मेरो भ्रष्टाचार यावत कुरामा यो अल्झ्यो राजनीति हो बल्झ्यो अल्झ्यो विकास समृद्धि दैविक प्रकोपबाट विस्थापित भएका मृत्यु भएका घाइते भएका अपाङ्ग भएका उनको चाहिँ क्षति मलम पट्टीमा चाहिँ राज्य चाहिँ सम्वेदन हुन सक्छ त्यसैले चाहिँ के त भन्दा यो घडी यो जुत्ता भा, यो यो न्यून गौण कुरा हो तथापि चाहिँ के त भन्दाखेरि जुठो पर्ने उनले भन्न पाउने बाघ स्वतन्त्रता हो होइन रविले चाहिँ के भन्दा अब दुर्म भरे म जुठो परेँ भने मलाई चाहिँ के भन्दा हात कडी उनलाई घडी भन्ने कुरा उनले भन्न पाउने अधिकार हो तर यो कति सान्दर्भिक प्रशंसा भनौँ योग्य परिस्थिति हो जस्तो मलाई लाग्दैन हेर्नुहोस् तपाईँले यही कुरो <laughs> भन्दै गर्दा धर्मशाला जुन हाम्रो गौशालामा रहेको धर्मशाला मारवाडीले जुन चलाइराखेको थियो वर्षको जम्मा एकाउन्न हजारमा त्यहाँ करोडौँ रुपियाँको चलखेल पनि हुँदै गर्दाखेरि र त्यहाँनेरि जसरी नगरपालिकालाई महानगरपालिकालाई चाहिँ पशुपति विकास कोषले जिम्मा लगाउन खोज्दाखेरि र उहाँहरूले आफ्नो प्रहरी नगर प्रहरी सञ्चालन गर्न खोज्दा नेपाल प्रहरीले हस्तक्षेप गरेको अवस्था देखियो र मारवाडीले यो देश नै हामीहरूले चलाएका छौँ सरकार नै हामीहरूले चलाएका छौँ जस्ता अभिव्यक्तिहरू त्यत्रा मिडियामा आउँदा ती व्यक्तिलाई कारवाही पनि भएन केही पनि भएन कुनै पनि सुनवाई काहीँ पनि केही देखिएन कुनै पनि विश्लेषकले बोलेको पनि देखिएन साँच्चै यो देश बिचलियाले चलाएकै हो मारवाडीले चलाएकै हो मारवाडी बेगर अब देश चल्दैन मूलत के छ भन्दाखेरि तपाईँको चाहिँ होइन अब टाटा होइन रतन टाटाले इन्डिया चलाएको छ थियो र छन् छ पनि र उनले के भन्दा यो ठाउँ यो लगानी यसरी गरिरहेको छ भने माडेहरूले देश दुनियाँ र के दिए उनले वन्दे। माडेहरूले एउटा हस्पिटल बनाए एउटा कलेज खोले एउटा एउटा स्वास्थ्य चौकी खोले उनले के त भन्दा नेपाली जनताको चाहिँ व्यापारिक व्यापारिक शैलीमा नेपालीहरूलाई लिजाएर उनका ब्याङ्क हुनेका छन् सहकारी हुनेका छन् हेर्नुहोस् है अब चाहिँ तपाईँ हुनेका छन् इन्सुरेन्स सुधारै छ हरेक चिज इन्सुरेन्स छन् भन्यो हरेक चिजमा चाहिँ माडमारीले चाहिँ के भन्दा आफ्नो स्वार्थको लागि चाहिँ व्यापार गरे यो देशलाई चाहिँ नाङ्गो पल्टाए हरेक मारवा बार, माडवारीलाई दोष दिन हामीले चाहँदैनौँ कतिपय माडवाारीहरूले यो देशलाई के भन्दा दोहन गर्ने काममा राज्यका शक्ति र नेतृत्व र व्यापारीसँग मिलेर देशको चाहिँ ब्रह्मलुट र दोहन गरेका पक्कै पनि छन् हरेक एङ्गलबाट हेर्नु तथापि चाहिँ के भन्दा जब एउटा मैले देश चलाएको हुँ भनेर चाहिँ कुनै भन्छ भने के कारणले कसरी चलायो त्यस्तो चाहिँ गलत अभिव्यक्ति यो त राष्ट्रिय गद्दार अभिव्यक्ति दिने चाहिने व्यक्तिलाई भनौँ कानुनी कटघाडामा ल्याउनु पर्छ भने जब चाहिँ के भन्दा एउटा त्यत्रो चाहिँ रोपनी जग्गामा धर्मशाला चाहिँ एउटा भनौँ एउटा माई खाने भाँडो भाँडो बनाएर वार्षिक रूपमा तपाईँको एउटा सटर तपाईँको काठ विशाल बजारमा जानु न्युरोडमा एउटा सटर तपाईँको डेढ लाख दुई लाख चार लाख एउटा सटर पाइँदैन भने वर्षको महिनाको भन्दैछु वर्षको चाहिँ एकाउन्न हजारमा त्यो ब्रमलुट गरेकोमा ब्रम पशुपति विकास कोषले महानगरपालिकालाई जिम्मा दिएपछि महानगरपापालिकाले एउटा व्यवस्थित संरक्षित र मर्यादित गर्नको लागि त्यहाँ गएर चाहिँ के भन्दा खालि गराएर व्यवस्थित गर्नको लागि जुन नेप सरकारले रोक्यो त्यो जुन गलत छ चा। र यो चाहिँ यस्त यही यस्तै गलत प्रवृत्तिका कारण देश अधो गतिमा भएको अवस्था हो त्यो चाहिँ विशुद्ध चाहिँ नगरपालिकाको अधीनस्थ हुनुपर्छ नगरपालिकाले पारदर्शी तरिकाले भनौँ एउटा एग्रिमेन्ट गरेर चाहिँ के भन्दा यस्ता सार्वजनिक जग्गाहरू यस्ता सार्वजनिक धर्मशालाहरूलाई भनौँ आफ्नो नियन्त्रणमा लिएर पारदर्शी गराउनु र स्थानीय स्वयत्त अधिकारले दिएको अवस्था पनि हो यो सबै चाहिँ के भन्दा अधिकार महा काठमाडौँ महानगरपालिकाले जान्छ यो चाहिँ के भन्दा भनौँ त सिडिओ साहबबाट पनि फोन आएको कुरा आए त्यहाँ मैले भनिदिएको छु डिएससी साहबलाई तपाईँ ढुक्क हुनुहोस् भनेर सिड सिडिओ साहबको कलका कुरा पनि त्यहाँ देखिया दिएको त हेर्नुहोस् होइन त्यो उनीहरूले अहिले आएर चाहिँ के भन्दा उच्च अदालतबाट केही समयको अल्पकालीन आदेशबाट रोक्ने कुरो भएर सरकारको निर्देशमा प्रहरले रोकेको अवस्था छ तर यो देश दुनियाँ न्याय प्रशासन र चाहिँ के भन्दा यो प्रजातान्त्रिक मूल्य मान्यता आदर्श र चाहिँ यो चाहिँ गरिमालाई चाहिँ ठुलो आघात र ठेस पुगेको म ठान्दछु हेर्नुहोस् हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी जुन सेरोफेरोमा रवि लामी छानेकै विषयमा रहेर कुराकानी गऱ्यौँ जुन रवि लामी छानेलाई अब के हुन्छ कसो हुन्छ जसरी अहिले चाहिँ नारा जुलुसहरू घन्किराखेको अवस्था छ यो नारा जुलुसले साँच्चै सरकारलाई ठेस पुर्याउन सक्ला मूलत के छ भन्दा अब यदि हामीले कि त सरकार मान्नै भएन न्यायालय पनि मान्नु भएन अदालतको पुर्जीलाई पनि मान्नु भएन अनुसन्धान अधिकारले पनि मान्नु भएन प्रहरीलाई पनि मान्दै मान्दैनौँ भन्ने कुराहरू छ भने त हो त बुझ्ने कुरा हो तर रहेको कुरो के त हरेक चाहिँ ठुल्ठुला व्यक्ति र नेतृत्व विगतमा डिबी लामा जस्ता तपाईँको चाहिँ मन्त्रीहरू पनि जेल गएको अवस्था थियो नि त त्यो उनीहरूले के त भन्दा अनुसन्धान हुनुपर्छ अनुसन्धान र रा, राजनीतिक प्रतिशोधबाट नहोस् भन्ने हाम्रो मान्यता हो र रा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक व्यक्तित्वहरूले चाहिँ रविलाई चाहिँ कानुनमा सघाएर आफूले चाहिँ भनौँ आफूले नगरेको नखाएको व्यक्ति लाग्दैन होइन नखाएको व्यक्तित्व लाग्दैन भने अब उनीहरू चोखिनी एउटा बाटो भनेको अदालत हो अदालतबाट क्लिन चिट लिएर रा आफ्नो राजनीतिक जीवनलाई एउटा चाहिँ भनौँ स्थायित्व प्रदान गर्ने कुरामा सम्पूर्ण कार्यकर्ता देश विदेशमा रहेका समूहले उहाँलाई यस प्रकारको समर्थन सुझाव र सल्लाह दिनु उपयुक्त हुन्छ रोडमा चाहिँ तछाड मछाड फलानो चोर देश छोड भनेर यो, यो चा। चाहिँ के भन्दा अराजक अशान्तिले गर्दा के हुन्छ अझै चाहिँ रविको रविले गल्ती गरेका गरेका छन् त्यो उनीहरूले मास देखाएर भड्किरो देखाएर आफू चाहिँ यो यो अपराधबाट उन्मुक्ति हुन चाहन्छन् भन्ने सन्देश जान्छ त्यसैले रविले चाहिँ भनेकै पत्रकार सम्मेलनबाट मैले कानुनलाई सहयोग गर्छु अदालतले मलाई न्याय दिन्छ भनेर अभिव्यक्ति दिएको अवस्थामा के कारणले चाहिँ नारा जुलुस तछाड मछाड मुर्दाबाद जिन्दाबाद यो कहिलेसम्म कसरी कानुनलाई फेस गर्न दिनु प्रमाण प्रमाण चाहियो नि त रविले गल्ती गरेका छन् कारवाही हुनुपर्छ गल्ती गरेका छन् राजनैतिक प्रतिशत हुँदैन यदि चाहिँ के भन्दा यिनलाई अहिले रविले पक्राउ गर्नु भनेको ठुल्ठुलो अपराधमा संलग्न व्यक्तिलाई पनि पक्राउ गर्नुपर्छ भन्ने एउटा दृष्टान्त दृष्टान्त दिएको अवस्था पनि हो त्यसैले के भन्दा रविले उन्मुक्ति पाउन् चिट पाऊन् कानुन त पाउन् तर यसमा चाहिँ के भन्दा बाधा विरोध हडताल आन्दोलन कुनै अर्थपूर्ण परिस्थिति हुन्छ जस्तो मलाई लाग्दैन संयमता धैर्यता विनम्रता र कानुनी राज्य हो यहाँ कानुन छ सम्मानित न्यायालयबाट न्याय निरूपण हुन्छ भन्ने कुरामा सबैले साथ समर्थन सुझाव दिनु बाहेक अहिलेको समयको अन्य विकल्प छैन जस्तो मलाई लाग्दछ हेर्नुहोस् हस् यहाँको अमूल्य समय अमूल्य आफ्ना भनाइहरू राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद जय जननी जय मातृभूमि